साथीहरु तपाई पक्कै पनि WhatsApp चलाउनुहुन्छ WhatsAppमा स्टाइलिश SMS जस्तै कि तपाई यहाँ हेर्न सक्नुहुन्छ जस्तै जुनसुकै साथीलाई तपाईले चाहिँ SMS गर्दाखेरि यो तरिकाले पठाउन सक्नुहुन्छ यहाँ कि यहाँनिर भनिएको छ जुन तपाईले SMS को ठाउँमा तपाईले ट्याप गर्नु होला तपाईले स्टाइलिश SMS तपाईले अटोमेटिक क्रिएट गर्न सक्नुहुन्छ जुन म तपाईलाई बताउन गइरहेको छु त्यसको लागि चाहिँ साथीहरु सुरुमा तपाईलाई म के भन्छु भन्दाखेरि यहाँ हामीले एउटा एप्लिकेसनबाट गर्नुपर्ने हुन्छ एप्लिकेसनबाट चाहिँ हामीले जुनै पनि साथीलाई SMS पठाउँदाखेरि चाहिँ एकदम स्टाइलिश वर्डमा कलरफुलमा चाहिँ हाम्रो कस्तो जान्छ भन्देखि तपाईले यहाँनिर हेर्न पनि सक्नुहुन्छ यहाँनिर मैले तपाईलाई देखाइरहेको छु यस्तो खालको SMS चाहिँ तपाईको साथीलाई जान्छ जस्तै यस्तो खालको SMS जान्छ भन्दाखेरि तपाईले यो सोच्नुहुन्छ कि सिम्बलबाट तपाईले बनाएर पठाउनु भएको होला भन्ने यस्तो नसोच्नु होला साथीहरु यहाँ तपाईले जे टाइप गर्नुहुन्छ यो मेसेजमा तपाई टाइप गर्नुहुन्छ टाइप गर्नुहुन्छ तपाईले नेपालीमा पनि लेख्न चाहनुहुन्छ भने नेपाली इंग्लिश रोमनमा चाहिँ तपाईले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ नेपाली अक्षरमा चाहिँ तपाईलाई हुँदैन यो इंग्लिश वर्डमा चाहिँ तपाईले नेपाली लेख्न सक्नुहुन्छ नेपाली लेख्दाखेरि चाहिँ तपाईको यस्तो खालको जेनेरेट हुन्छ जस तपाईको यस्तो खालको जेनेरेट हुन्छ तर यसमा हामीले एउटा एप्लिकेसनको थ्रुबाट चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ त्यो सेटिङ कसरी गर्ने म तपाईलाई एकदम इजी तरिकाले बताउने छु यो जान्नु भन्दा पहिला साथीहरु तपाईले यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्स्क्राइब लेखिएको छ सब्स्क्राइबलाई टच गरी घण्टीलाई पनि अलमा दबाइदिनु होला यसले गर्दाखेरि साथीहरु यस्तै जानकारी भिडियो तपाईसँग तुरुन्तै आइपुग्ने WhatsAppमा स्टाइलिश SMS पठाउँदा साथीहरुलाई पहिला सुरुमा चाहिँ हामीले सेटिङ गर्नुपर्ने हुन्छ जस्तै मैले तपाईलाई कहाँ लाँदै छु प्ले स्टोरमा लाँदै छु यहाँ मोबाइल स्क्रिनमा ध्यान दिनु होला साथीहरु प्ले स्टोरमा लाँदै छु मैले तपाईलाई पहिला सुरुमा एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोरमा लाँदै छु जस्तै मैले प्ले स्टोरलाई टच गरे तपाई पनि प्ले स्टोरलाई टच गर्नु होला प्ले स्टोरलाई टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस खुल्छ यहाँनिर तपाईले ट्याप गर्नुपर्ने हुन्छ एउटा कीवर्ड ट्याप गर्नुपर्ने हुन्छ यहाँनिर बबल इंडेक्स कीवर्ड भन्ने यहाँनिर मेरोमा अलरेडी मैले सर्च गरिसकेको छु तपाईले यो वर्डलाई चाहिँ सर्च गर्नु होला यहाँनिर तपाईले ट्याप गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ यहाँनिर तपाईलाई यहाँ इन्स्टल भनिएको हुन्छ यो तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ मैले चाहिँ पहिला नै डाउनलोड गरी इन्स्टल गरिसकेपछि यहाँ ओपनको अप्सन आएको छ यो ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ लोगो राम्रोसँग हेर्नु होला साथीहरु यसलाई चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ यसलाई डाउनलोड गरिसकेपछि तपाई सिधै ब्याक जानु होला ब्याक गइसकेपछि अघि हामीले डाउनलोड गरेको कीबोर्ड कहाँ थियो यहाँनिर आइसकेको छ यसलाई हामी परमिसन दिनुपर्ने हुन्छ साथीहरु परमिसन यसलाई दिएपछि चाहिँ तपाईको त्यहाँ WhatsAppमा गएर तपाई सिधै WhatsAppमा गएर चाहिँ तपाईले कलर स्टाइलिश खालको वर्ड चाहिँ सरी मेसेज चाहिँ तपाईले लेख्न सक्नुहुन्छ जस्तै मैले यसलाई परमिसन दिए जस्तै यसले परमिसन दिनको लागि चाहिँ मैले यसलाई टच गर्नुपर्ने हुन्छ यो एप्लिकेसनलाई तपाईले टच गर्नु होला जस्तै मैले यो एप्लिकेसनलाई टच गरे यो एप्लिकेसनलाई टच गरिसकेपछि तपाईको मोबाइलमा स्टाइलको इन्टरफेस आउँछ यहाँनिर एक्सेप्टको बटन छ यहाँनिर एक्सेप्ट गरिदिनु होला जस्तै यहाँनिर एक्सेप्ट लेखेको छ यो एक्सेप्ट मैले एक्सेप्ट गरिदिएँ यसलाई एक्सेप्ट गरिसकेपछि यहाँ अलाउ गरिदिनु होला यहाँ अलाउको बटन आयो अलाउ गरिदिनु होला अलाउ गरिसकेपछि यहाँनिर सेटिङ यही हो साथीहरु थोरै यहाँ ध्यान दिएर हेर्नु होला जस्ट वेट गर्नु होला अब यहाँनिर तपाईको मोबाइलमा स्टाइलको इन्टरफेस आउँछ यहाँनिर इंग्लिश इन्डिया भनेको छ यहाँ हिन्दी नगर्नु होला यहाँनिर अरु नगर्नु होला यहाँ इंग्लिश इन्डिया तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ यसलाई तपाईले टच गर्नु होला मैले यसलाई टच गरे यसलाई टच गरिसकेपछि अब यहाँनिर अनि इनेबल मोबाइल भनेको छ यहाँनिर यही ग्रीन बटनमा तपाईले टच गर्नु होला मैले यसलाई टच गरे यसलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ अब यहाँनिर कीबोर्ड चेन्ज गर्नुपर्ने हुन्छ है साथीहरु यहाँनिर अघि हामीले डाउनलोड गरेका यो बबल अल कीबोर्ड मैले यसलाई ग्रीन बटन लगाउनु पर्ने हुन्छ जस्तै मैले यसलाई ग्रीन बटन लगाइदिएँ यसलाई अन गर्नु होला ओके गरिदिनु होला ओके गरे ओके गरिसकेपछि अब यहाँनिर पनि यस्तो खालको इन्टरफेस आउँछ अब यो ब्लू टिक मार्कलाई चाहिँ यहाँनिर स्यामसङ कीबोर्डमा ब्लू टिक मार्क छ यसलाई चाहिँ हामीले बबल कीबोर्डलाई चाहिँ ब्लू टिक मार्क दिनुपर्ने हुन्छ ब्लू टिक मार्क दिइसकेपछि फेरि अब यहाँनिर एकचोटी नेक्स्ट यहाँनिर नेक्स्टको बटनमा आएको छ नेक्स्टलाई तपाईले टच गर्नु होला नेक्स्ट मैले नेक्स्ट गरे नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ ट्राई गर्नु होला यहाँनिर ट्याब पनि आएको छ यहाँ ट्याबमा भयो कि भएन भन्ने कि तपाईले टच गरेर थाहा पाउनुहुन्छ यहाँनिर हाम्रो सेट भइसकेको छ अब सेट भइसकेपछि साथीहरु यसलाई तपाई सिधै ब्याक जानु होला अब सिधै ब्याक गइसकेपछि चाहिँ अब तपाईँ कहाँ जानुपर्ने हुन्छ WhatsAppमा जानु होला WhatsApp म जस्तै WhatsAppमा गएँ यहाँनिर मेरो WhatsApp देख्न सक्नुहुन्छ यहाँ मैले WhatsAppलाई टच गरेँ WhatsAppलाई टच गरिसकेपछि अब यहाँनिर मैले यो अघि पनि देखाएको थिएँ अब यहाँनिर अब म कुनै वर्ड टाइप गर्छु जस्तै मैले वर्ड टाइप गरेँ नेपालीमा लेख्छु हेलो जस्तै हेलो चाहिँ इंग्लिशमै लेखेँ HELLO हेलो हेलो लेखिसकेपछि यहाँ तपाईले यतिकै सेन्ड गर्नुभयो भने चाहिँ तपाईको यस्तै ब्ल्याक कलरमा जान्छ तर यहाँनिर तपाईले के गर्नु अघि मैले के भनेको थिएँ स्टाइलिशको कलरफुलमा तपाईले वर्ड SMS पठाउन सक्नुहुन्छ भनेपछि यहाँनिर तपाईलाई आएको छ तपाईले यहाँनिर तपाईले टच गर्नुपर्ने हुन्छ जस्तै यसलाई टच गर्नु होला मैले यहाँ टच गरिसकेपछि चाहिँ यसरी यहाँनिर तपाईको कलरफुलमा जान्छ जस्तै फेरि मैले एक्जाम्पल अर्को लेखेँ मैले के छ खबर लेखेँ के
के छ खबर त लेखेँ मैले यसरी, के छ खबर लेखेँ यसरी लेख्दाखेरि तपाईँलाई अटोमेटिक यहाँनिर आउँछ। यदि आएन भने तपाईँले छोटो छोटो लेख्नुपर्ने हुन्छ। एकदम धेरै धेरै लामो लेख्दाखेरि चाहिँ आउँदैन। जस्तै मैले यहाँ मेरो किबोर्डमा अलिकति गडबड भइरहेछ। यहाँनिर तपाईँले के छ खबर यहाँनिर तपाईँले यसरी त लेख्नुभयो। लेखिसकेपछि यहाँ तल यहाँ जेनेरेट भइरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँनिर लास्टमा तपाईँको यहाँ अटोमेटिक जेनेरेट भएको हुन्छ। यसलाई चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँनिर सरी यहाँ के लेख्ने ठाउँमा मे भएछ। यहाँनिर किबोर्ड मैले अटोमेटिक यहाँ मिलाइरहेको छैन। तपाईँहरूले चाहिँ मिलाउनु